नमस्ते सबैजनामा, म आज ममता काफ्ले बहिनीको अपडेट लिएर आएको छु। म यो केसमा चाहिँ निरन्तर फलोअप गरिराखेको छु र एउटा खुसीकै खबर भनौँ, ममता काफ्लेको मम्मी अनि दाई चाहिँ अहिले अमेरिका आउनु भएको छ र नातिनीसँग हजुरआमाको भेट भइसकेको छ। आमाको काख गुमाए पनि मिनी ममताले हजुरआमाको काख पाएकी छिन्। यो सुन्दा एकदमै खुसी लागेको थियो र हिजो बुधबार सानो 5 मिनटको हियरिङ थियो जसमा चाहिँ पब्लिक पनि जान मिल्ने र मिडिया कर्मीहरू पनि जान मिल्ने हियरिङमा चाहिँ नरेश भट्टको वकिलहरूको तर्फबाट चाहिँ उनीहरूले चाहिँ मेरो क्लाइन्ट आफ्नो क्लाइन्टलाई चाहिँ त्यसै दोषी ठहराइएको छ, केही पनि सपोर्ट ठोस प्रमाण अहिलेसम्म पनि भेटिएको छैन, मेरो क्लाइन्ट चाहिँ निर्दोष छ भन्ने कुरा राखेको थियो र अब चाहिँ यो केसलाई चाहिँ ग्रेन्ड जुरीहरू मार्फत हियरिङ हुने भन्ने पनि हिजो बाहिर आएको थियो यो न्युज। अब ग्रेन्ड जुरी भनेको चाहिँ त्यहाँ चाहिँ बाहिरी पर्सनहरू नहुने, जस्ट गोप्य रूपमा थोरै मान्छेहरू मात्र बसेर, वकिलहरू बसेर मात्र त्यहाँ कुरा हुने भन्ने कुरा आएको छ। र अब नेक्स्ट हियरिङ अक्टोबर 26 हुने भन्ने कुरा थियो तर त्यो खारेज भयो। अब हाम्रो नेक्स्ट हियरिङ कहिले हुन्छ भन्ने कुरा पनि सबै कुरा गोप्य राखेको छ। अब चाहिँ सबै हियरिङ भएको कुराहरू पनि बाहिर नल्याउने, गोप्य राख्ने भन्ने कुरा आएको छ र अहिलेसम्म पनि ममता काफ्ले बहिनीको डेथ बर्थडी चाहिँ फेला परेको छैन र अहिले ममता काफ्लेको केसमा लडिरहनु भएको सरकारी वकिलहरूले चाहिँ अझै पनि प्रहरीहरू मिलेर एभिडेन्सहरू चाहिँ कलेक्ट गरिराख्नु भएको छ र आई होप होइन हामी सबैको आशा छ कि ममता काफ्ले बहिनीले चाहिँ न्याय पाउने छिन्, किनभने उनी अमेरिकामा छिन् होइन, नेपालमा भएको भए बरु आश लाग्थेन होला, उनी अमेरिकामा छिन् त्यसैले छिटोभन्दा छिटो उनले न्याय पाउन् र नरेश भट्ट जो म उसलाई म उसको नाम पनि लिन मलाई एकदम डर लाग्छ, घिन लाग्छ होइन, राक्षस जस्तो लाग्छ त्यो मान्छे, उसले चाहिँ छिटोभन्दा छिटो उसलाई चाहिँ कडा कारवाही होस्। अहिलेसम्म पनि उसले चाहिँ मैले नै मारेको हो भनेर चाहिँ एक्सेप्ट गरिसकेको छैन, त्यसैले गर्दाखेरि पनि यो केस नै अलि धेरै नै लम्बिनी अवस्थामा छ। तर भगवान हुनुहुन्छ होइन, छिटै नै दोषीले चाहिँ सजाय पाओस् र बहिनी ममता काफ्ले बहिनीको आत्माले शान्ति पाओस् भन्न चाहन्छु र त्यहाँ बस्नुभएको भर्जिनियामा बस्नुभएको सम्पूर्ण नेपालीलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँहरूले एकदमै धेरै पहल धेरै कोसिस गर्नुभएको छ। त्यसैले पनि होला ममता काफ्लेको हस्बेन्ड नरेशलाई चाहिँ परहरूले कस्टडीमा लियो छिटै नै, नत्र यो केस अझै पनि धकिलिन सक्थ्यो होइन। छिटोभन्दा छिटो बहिनीको लास पनि भेटियोस् र त्यो राक्षसले छिटोभन्दा छिटो सजाय पाओस् भन्न चाहन्छु। नमस्ते सबैजनालाई, यो ममता काफ्लेको केसमा एकजना साथीलाई सस्पेक्ट गरेछ नि, त्यो पनि स्वाभाविकै हो कि यो ठाउँमा है। मलाई पनि एउटा साथीले सेयर गरेको एउटा त्यस्तै मिल्दोजुल्दो स्टोरी है, म सुनाउँछु के भएछ भने, दुईजना मिल्ने साथी है अनि आउने जाने घरमा चलिरहेको रहेछ, एकजना चाहिँ म्यारिड एकजना चाहिँ अनम्यारिड बोयफ्रेन्ड पनि नभएको है। एक दिन चाहिँ त्यो अनम्यारिड साथी चाहिँ प्रेग्नेन्ट भएछ है, अनि अब उसले त सोध्ने भयो के भयो भनेर, अनि मलाई ढाँटे कि भनेर, अनि उसले के भन्यो भने, होइन यो मेरो बोयफ्रेन्ड पनि कोही पनि छैन, मैले चाहिँ आइभीएफ प्रविधिबाट चाहिँ मैले बच्चा बनाउनु भएको हो, मलाई बच्चाको रहर भएर भनेर एन्सर दिएँ है। अनि त्यसपछि उसलाई शङ्का लाग्यो, ढाँटे कि पक्कै के हो भनेर बुझ्दै जाँदाखेरि त पछि आफ्नै हस्बेन्डसँग भेटेर कि, अनि त्यसपछि अब त के भयो, रिलेसन बिग्रियो है, अनि त्यसपछि त्यही केटीसँग गएर बस्नु थाल्यो, त्यो हस्बेन्ड पनि बच्चा पनि पाएँ है, केही समय त्यही बस्यो अनि पछि चाहिँ मन परेन अरे छोडेर फेरि पहिलाकै वाइफ बाटोमा आएर बसेको छ अहिले चाहिँ, त्यो उतापट्टि भएको बच्चालाई चाहिँ अहिले पाल्नको लागि पैसा दिइराख्नु पर्छ अरे होइन, त्यस्तै छ भनेर सुनाएको थिएँ कि, यस्तो हुन्छ यो साथीहरूले नादियाको बारेमा अनि नादियाले खोलेको गोफन्डमीको प्रसङ्ग, त्यहाँ जम्मा भएको 20,000 कहाँ जान्छ के जान्छ भन्ने कुरा, अनि त्यसै गरी नादियाले साँच्चैकै सर्च गरिरहेको हो कि होइन, अथवा नरेशसँग उसको सम्बन्ध के हो, उसको सम्बन्ध चाहिँ नरेशसँग बेग्लै कुराकानी पनि हुने, प्राइभेटली कुरा हुने इत्यादि, यो सारा कुराहरूमा चाहिँ उनको व्यवहार अलिक शङ्कास्पद छ,
के हो कसो हो भन्ने तरिकाले चाहिँ धेरै क्वेसनहरू सोधिरहनु भएको छ। अब पहिला केबाट सुरु गरौँ भने नादियाले अहिलेसम्म जति यो सर्च अभियानमा सहयोग गरिन् त्यसमा प्रशंसा गर्नुपर्दछ। सुरुमै यो सर्च अभियान सुरु गरेकी थिइन् र उनले प्योरली सर्चको लागि भनिरहेकी छिन् र त्यहाँ उठेको जति पनि फन्ड छ त्यो चाहिँ उनको उनको भनाइ चाहिँ सर्चमै म लगाउँछु, खोजीमै लगाउँछु, ममताको खोजीमै लगाउँछु भनेर भनेकी छिन्। त्यसको लागि थ्याङ्क यू पनि भन्नु। अब नादियाको के छ त भनेदेखि, जब नादियाले सर्च अभियान सुरु गर्दै गइन् उनले प्राय प्राय अमेरिकन साथीभाइहरूसँग ज्यादा जोड्ने र नेपाली समुदायलाई सुरुदेखि नै अलिकति टाढा टाढा गर्दै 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 एक्लै स्ट्रगल अगाडि लैजाने र एटलिस्ट बेबी चाहिँ आफ्नो कस्टडीमा ल्याउने उनको चाहिँ त्यो खालको सुरु भयो। हरेक दिनको काम गतिविधि पोस्टिङ अनि यताउता प्रचार प्रसार त्यो उनले जति गरिन् जे जे गरिन् होइन त्यसमा नेपाली समुदायलाई 100% साथ लिएर समूहसँगै अगाडि जान चाहिँ उनी चाहिनन्। उनले बरु नेपाली समुदायका विभिन्न नेतृत्वदायी व्यक्तिहरूलाई मलाई ह्यारेस्ट गर्यो अथवा मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर सुरुदेखि नै त्यो कुराहरू हाल्दै पनि आइन् र अहिले नादिया यस्तो अवस्थामा छिन् कि उनका पोस्टिङहरू अहिले हेर्नुभयो तपाईँहरूले भने उनी एकदमै डिफेन्सिभ मोडमा छन्, किनभने उनमा एउटा यस्तो अहम छ, यस्तो एक किसिमको उनमा एउटा घमण्ड छ कि म मेरो बाटो हिँड्छु, तिमीहरूसँग मलाई के सरोकार भन्ने टाइपको चाहिँ उनको एउटा चाहिँ धेरै ठुलो अहमता छ। त्यो सामाजिक अभियान गर्ने मान्छेले आफ्नो योगदानको साथसाथै अहमतालाई चाहिँ अलिकति लो लेभलमा राख्नुपर्छ कि। योगदान दिइसकेपछि उहाँको घमण्ड इज्जत प्रतिष्ठा त त्यसै बढ्छ नि, कामैले देखाउँछ नि त। तर यहाँ चाहिँ कामभन्दा पनि कस्तो भने नेपालीहरू कतिले अङ्ग्रेजी बुझ्दैनन्, कतिले के बुझ्दैनन् होइन, त्यो कुरामा समुदायको सेन्टिमेन्ट के छ कसो छ कोलाबोरेट गरेर समन्वय गर्ने धेरैभन्दा धेरै नेपाली समुदायका साथीहरू जो नर्सहरू कलिगहरू जो आफै यसमा अभियानमा हुनुहुन्छ उहाँहरूसँग मोर कोलाबोरेट गरेर काम गर्नुपर्ने एउटा चाहिँ अवस्थामा एक्लिँदै पर जाने र पोस्ट हाल्ने र सेन्टिमेन्ट मात्र ज्यादा कलेक्सन गर्ने चाहिँ नादियाको आयो। साथीहरूले यसमा अन्यथा नलिनु होला है, नादियालाई पहिल्यै मैले प्रशंसा गरिसकेको छु र अहिले पनि प्रशंसा गर्छु, नादियासँग मेरो धेरैचोटि भेटघाट पनि भइसकेको छ, कुराकानी पनि हुन्छ है। त्यस कारणले अब अहिलेको ग्राउन्ड जिरो रियालिटी के छ त भन्नुहुन्छ भने नादियालाई अहिले बेबी भए ठाउँमा अथवा चाहिँ सरिता नेउपाने जसले बेबीलाई हेरिरहनु भएको छ उहाँ भए ठाउँमा जान पाउने सेक्युरिटी अनुमति छैन। उहाँले प्रहरीको पूर्व स्वीकृति बिना त्यो ठाउँहरूमा जान सक्नुहुन्न। त्यसै गरी अरू कतिपय नेपाली अभियन्ताहरू जो यही काममा लागिरहेका छन् उनीहरूसँग पनि उनले प्रत्यक्ष भेटघाट गर्न सक्दिनन् कतिपय मान्छेहरूसँग, किनभने उनले कसँग थ्रेड छ भनेका छन्, कसैले के भनेका छन्। अनि अर्को कुरो, नादियासँग अहिले डिटेक्टिभले 2-3 चोटि एकदमै इन्टेन्सिभ चाहिँ क्वेसन एन्सरहरू गरेको छ, बयानहरू लिएको छ भनौँ न एक किसिमले भन्दाखेरि। उनले योगदानै योगदान मात्रै दिँदै गइरहेको थियो भनेदेखि डिटेक्टिभले उनीसँग बयान लिएकोले गर्नुपर्ने पनि धेरै हुने थिएन। उनी डिटेक्टिभसँग बयान दिँदा दिँदा प्रश्न पार्दा पार्दाखेरि चाहिँ पब्लिकसँग पनि प्रश्न पार्नुपर्ने बाध्यताले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा विभिन्न क्वेसनको आन्सरहरू उनले राखेकी छिन्। नरेशसँगको भेटघाट सम्बन्ध के हो, त्यसै गरी चाहिँ यो गोफनको पैसा के गर्छन् इत्यादि कुराहरू उनले चाहिँ त्यहाँ राख्न बाध्य हुँदै गएकी छिन्। र बच्चालाई सहयोग गर्नेले चाहिँ नेपाली समुदायले खोलेको गोफनमा पैसा हाल्नुहोस् भनेर पनि अहिले उनले भन्न थालेकी छिन्। अब उनले त सुरुदेखि के गर्नु पर्थ्यो भनेदेखि चाहिँ साँच्चै भन्यो भनेदेखि चाहिँ यो नेपाली समुदायले गरिरहेको अभियानलाई उनीहरूले लिड गर्न पनि सक्ने सम्भावना थियो कि। उनले यो समुदायको त अस्तित्व उपस्थिति र यहाँको चाहिँ जति लाग्नुपर्ने हो नि त्यो कुराको चाहिँ महत्त्व धेरै उनले बुझ्न सकिनन्।
उनले आफ्नै कलिगहरू ममताको लागि उनी एक किसिमको साथी थिइन् भने ममताको अत्यन्तै घनिष्ठ साथीहरूमा सरिताहरूदेखि लिएर धेरै अरू पनि साथीहरू थिए होइन, ती सबै साथी सर्कललाई उनले समेट्न सक्नु पर्थ्यो। ममताको अर्को साथीलाई चाहिँ महादुश्मनै जस्तो उनी ठान्ने होइन, कुनै कोलाबरेटै नगर्ने, कुनै चाहिँ सहयोगै नगर्ने, थाहै नदिने कति कुराहरू, अथवा सँगै गरौँ भनेर केही सहमति भएको छ भने पनि उनले सुरुदेखि नै त्यो यो अभियान सुरु गरेको दुई चार दिनदेखि नै त्यो उनीहरूलाई पुरै आउट गरिदिने। त्यसो हुँदाखेरि अहिले अब उनी चाहिँ एक किसिमले सेक्युरिटीको आँखामा छिन्, नम्बर वान कुरा। समुदायले पनि विभिन्न शङ्का आशंकालाई हेरिरहेको अवस्था छ, तर उनले खोजीको काम भने गरिरहेकै छैन। अनि पछिल्लो पटक चाहिँ उनले भोलि यो आइतबार कहाँ कहाँ खोज्ने भनेको थियो, प्रहरीले त्यो नखोज भनेर रोकिदिएको छ, किनभने प्रहरीलाई पनि यस्तो लाग्दैछ कि कतै नादियाले यता खोजी र उता खोजी भनेर प्रहरीलाई चाहिँ यता खोजी कार्य उता खोजी कार्य भनेर चाहिँ यो चाहिँ मिसलिड गरिरहेको त होइन भन्ने किसिमको पनि परेको हुनसक्ला। हुन त प्रहरीले नै भनेको त छैन, तर सबै कुरा प्रहरीले भन्दै पनि हिँड्दैन। हामीले त यहाँ ग्राउन्ड जिरोमा भएको हिसाबले त केही एनालाइसिस त गर्नु पऱ्यो नि त होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उनको यो विभिन्न क्रियाकलापहरू जे छ त्यो चाहिँ एज अ होल प्लान अनुसारकोमा गइरहेको छैन। जस्तो कोर्ट डेटहरू हुन्छ, उनी त्यहाँ सो अप हुँदैनन्, कोर्टको गतिविधि बारेमा उनी अपडेटेड इन्फर्मेसन लिन चाहँदैनन् होइन। उनलाई एउटै कुरा के छ भने त्यो गोफन्डमीको 20,000 उठेको कुरा छ, त्यसलाई के बहानामा त्यसलाई खर्च गर्ने भन्ने किसिमको मात्रै उनको अहिलेसम्म देखिरहेछ। समुदायलाई सेन्टिमेन्टबाट त्यो फेसबुक पेजमा फलोअरहरूलाई सेन्टिमेन्टबाट साथमा राखिरहने अनि त्यहाँ भावुक कमेन्टहरू आउन् भन्ने त्यति मात्रै जस्तोमा उनको देखिन्छ। अब लाइट भिजिलहरू हुन्छ होइन, अरू क्याम्पेनहरू हुन्छ, उनी त्यहाँ आउँदिनन्। प्रहरी कार्यालयमा विभिन्न प्रोटेस्टहरू हुन्छ, त्यहाँ दबाब दिनुपर्ने हुन्छ, उनी त्यहाँ आउँदिनन्। यदा कदा जबरजस्त बोलाएर आयो भने पनि उनी साइडमा एकैछिन उभिएर हिँडिहाल्छन्, किनभने उनलाई नेपाली समुदाय अथवा चाहिँ नेपाली समुदाय मात्र नभनौँ, डक्टर होली जो चाहिँ ममताको सिनियर डक्टर हुनुहुन्थ्यो त्यति बेला हायरिङ डिपार्टमेन्टको, नर्सिङ डिपार्टमेन्टको, उहाँ समेत अहिले फिल्डमा यसरी आन्दोलनरत हुनुहुन्छ भने उहाँले गरेको आन्दोलनमा पनि चाहिँ त्यो कुरा सुन्ने बित्तिकै चाहिँ नादियालाई एलर्जी भइहाल्छ होइन। त्यसले गर्दाखेरि लोकल लेभलमा नादियाले चाहिँ, अनि अस्ति नै अब त्यत्रो सभा भयो, त्यो सभामा साँच्चै भन्ने भने उनले को होस्टको रोलै ह्यान्डल गर्न सक्थिन् होइन, अझै पनि त्यही सभाबाटै उनी चाहिँ त्यो आम सभाै जत्रो एउटा चाहिँ सभा भएको थियो त्यहीँबाटै पनि कोलाबोरेट राम्ररी भएर जान सक्थिन्, अथवा यो गोफन्डमीको बजेटै ल्याएर मर्ज गरेर पनि जान सक्थिन् होइन। त्यसले गर्दाखेरि चाहिँ अनि यस्तो अभियान अगाडि गइरहेछ, नेपालबाट चाहिँ ममताको आमाहरू आउनु भएको छ, यो सबैसँग कोलाबोरेट गरेर जाने किसिमको उनले त्यति देखाइरहेकी छैन होइन। त्यसकारण अब उनको व्यक्तिगत कमी कमजोरी पनि हुनसक्छ, अथवा उनलाई यतातिर मन नहुन पनि सक्छ होइन, अथवा चाहिँ होइन म चाहिँ डिरेक्टली यो खोजी मात्रै गर्छु भन्ने मात्रै उनको दिमागमा पनि हुनसक्छ। यहाँ त हरेक नागरिकले आफ्नो भूमिका खेल्न चाहिँ पाउँछ होइन, तर यो भूमिकाले चाहिँ अलिकति एक किसिमको क्ल्यास जस्तो मात्रै जस्तो चाहिँ देखिन्छ। अब जहाँसम्म कति साथीहरूले चाहिँ यो सरिताको गोफन्डमी अकाउन्टमा 2,40,000 उठेको त्यो कहाँ जान्छ के जान्छ भन्नुभएको छ, त्यसको लागि ट्रस्ट बनाउने कुरामा रेडी छ प्रहरी प्रशासन, यहाँको चाहिँ सोसल सेक्युरिटी के अरे सोसल डिपार्टमेन्ट, अनि त्यसै गरी समुदायका यी डक्टर हलीदेखि लिएर बन्दिता दालदेखि लिएर